Namaste beautiful people, welcome back to my channel. This is Tsheringma Sherpa and तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो makeup studio मा. So in today's video, I am gonna create a simple SFX makeup look by creating simple basic SFX को bruise makeup look. यो bruiseहरु चाहिँ तपाईहरुलाई एकदम धेरै काम लाग्छ if you are a SFX makeup lover. So watch the video till the end and don't forget to like, share and subscribe Hamro Makeup Studio and don't forget to hit that bell icon too. So let's get started. Trust me guys, this is gonna be very easy. तपाईहरुले आफ्नै मेकअपको प्रोडक्टहरुबाट नै यो bruise simple bruise create गर्न सक्नुहुन्छ. All you need is your eyeshadow palette which you have. तपाईहरुसँगै भएको eyeshadowले तपाईहरुले यो मेकअप लुक क्रिएट गर्न सक्नुहुन्छ. तपाईहरुले मेकअप लुक भन्दा पनि यो ब्रुज क्रिएट गर्न सक्नुहुन्छ. यो ब्रुज क्रिएट गर्नको लागि चाहिँ all you need is तीनटा कलर, that is red अनि purple and then yellow. First मा चाहिँ म यो eyeshadow palette लिदै छु which have multiple colors अनि यसले मात्रै पुग्दैन, त्यही भएर अर्को एउटा palette पनि छ. And then I have अर्को यो Tsheringma को volume 2 वाला palette पनि. So I'm gonna create your मेरो simple bruise चाहिँ त्यही eyeshadowहरुबाट. And yeah, first मा चाहिँ all I need is your red color. So म चाहिँ यो मेरो आँखाको पुरै भागमा लाउँदै छु. I am really sorry guys, म तपाईहरुलाई कसरी लाउने भनेर त भन्नै बिर्सेछु. मैले लाउँदाखेरि चाहिँ यो मेरो फिंगर ट्विस्टमा लिएर अनि यसले नै ड्याब गर्दै अनि हल्का लिएर अनि यसलाई नै ब्लेन्ड गर्दिए. So you guys can also use blender. म पनि ब्लेन्डर लिएर नै गर्ने छु अब चाहिँ. So ब्लेन्डर चाहिँ तपाईहरुको यस्तो युज नभएको ब्लेन्डर चाहिन्छ. म पनि यो मेरो ब्लेन्डर पुरानो भइसक्यो सो यही ब्लेन्डरले गर्दै छु. ब्लेन्डरको भाग चाहिँ यस्तो हुनुपर्छ है. So यो यसरी आफूले चिमटेर यसलाई निकालेर अनि मैले पनि यसरी बनाएको. So you guys can also do that अनि यसलाई नै यसरी ट्याप गर्दै ब्लेन्ड गर्दिने. So यसले चाहिँ एकदम इभन टोन नआओस् भनेर सबै त्यो सेट भएर इक्वली नबसोस् भनेर चाहिँ यस्तो खालको ब्लेन्डर चाहिन्छ. अब चाहिँ पालो यो रेड कलरको. अघि जसरी नै यो रेड कलर पनि म सबै यो आँखाको वरिपरि जहाँ जहाँ मैले अघि लगाएको थिएँ त्यही लगाउँदैछु. So गर्दा गर्दा चाहिँ मलाई के गर्नु मन लाग्यो भने I'm just gonna extend my bruise यतातिर पनि सो हल्का नेचुरल देखोस् भनेर. लगाउँदाखेरि चाहिँ मैले यो फिंगर टिप्सले नै लगाए. अब चाहिँ ब्लेन्ड गर्दाखेरि चाहिँ म यो ब्लेन्डरले ब्लेन्ड गर्दै छु. Trust me guys, this is so easy. तपाईहरुले आफ्नो हातलाई चाहिँ एकदम लाइट चलाउनु पर्छ and ब्लेन्डर युज गर्दा पनि एकदम स्लाइटली अनि एकदम जेन्टली ब्लेन्ड गर्नुपर्छ. यसको इजी टिप्स एन्ड ट्रिक्स भनेको चाहिँ यति नै हो. एन्ड तपाईहरुले सेम प्रोसेस चाहिँ रिपिट गर्नुपर्ने हुन्छ इच एन्ड एभ्री कलर युज गर्दाखेरि. That's it. Now it's time to use your purple shade after your red shade. रेड कलर पछि चाहिँ पर्पल शेड म लगाउँदै छु. सो मैले हल्का यसरी हातमा अघिदेखि कलरहरु लिदै छु सो डाइरेक्टली अप्लाई गर्दाखेरि धेरै नलागोस् भनेर. पर्पल. I can already feel त्यो कसैले कुटेर अनि सुनाइदिएको निलो निलो पञ्च हालेर निलो बनाइदिएको वाला भाइब्स मलाई अलरेडी आइसक्यो. सो अब चाहिँ पालो रहेछ यो वाइल्ड कलरको. Just do the same as it is. Oops, sorry. As it is भन्दा पनि यो येलो कलर युज गर्दाखेरि चाहिँ येलो चाहिँ तपाईहरुको आउटर लाइनहरुमा युज गर्नुपर्ने हुन्छ. यो डार्कर पार्ट चाहिँ लिभ इट एज इट इज अनि यो येलो कलर चाहिँ आउटर साइडमा यो तलको भागमा यसलाई मजाले ड्याप गर्दै ब्लेन्ड गर्दिने. That's it. It will not take you more than 3 minutes to create this bruise. यो चाहिँ मैले बोनसमा ड्रामेटिक अलिकति देखोस् भनेर मैले यो बनाएको थिएँ यता ओठको साइडमा पनि. एन्ड अझै धेरै ड्रामेटिक देखोस् भनेर I'm gonna add थोरै ब्लड यसमा. So let's see how it looks. And yeah, this is the final look guys. You guys can try this at home and यो चाहिँ एकदम कम समयमा पनि तपाईहरुले यो लुक क्रिएट गर्न सक्नुहुन्छ. And
फन पार्ट चाहिँ यसको के छ भने एसएफएक्स मेकअप लुक त सुटहरूको लागि त यो काम लाग्छ तपाईहरुलाई यदि कसैलाई प्र्याङ्क गर्न छ भने चाहिँ यु गाइज क्यान ट्राई दिस एट होम घरमै तपाईहरुले सजिलैसँग यो क्रिएट गर्न सक्नुहुन्छ अनि तपाईहरुले कसैलाई प्र्याङ्क गर्न चाहनुहुन्छ भने प्र्याङ्क पनि गर्न सक्नुहुन्छ सो या दिस इज इट फर टुडेज भिडियो आई होप तपाईहरुलाई यो मेकअप ट्युटोरियल एकदम हेल्पफुल हुनेछ भनेर एन्ड देन अरू दिनहरुमा तपाईहरुलाई कस्तो मेकअप लुक क्रिएट गरेर हेर्न चाहनुहुन्छ त्यसले कमेन्ट गरिदिनु होला एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो and bye bye everyone तपाईहरुसँगै भएको all you and it will not you guys can try this at your home and this is the final look guys यो चाहिँ थोरै समयमा पनि so yeah this is it for today's video So this is it for today's video. See you until the next video.